मैत्रीपुर महाविहारको क्वापाद्य छेम पुनर्निर्माण भएको उपलक्ष्यमा वज्राचार्य गुरुजूहरूद्वारा पूजा गरी काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा उद्घाटन गरिएको छ। यसबारे बोधी टेलिभिजनका संवाददाता अरुणा मानन्धरले तयार पार्नुभएको एक रिपोर्ट। मैत्रीपुर महाविहार क्वाबाह प्राचीन कान्तिपुर महानगरको थटुपुई अर्थात् उत्तरी भागमा अवस्थित एक महत्त्वपूर्ण महाविहार हो। यस महाविहारको क्वापाध्यक्षे पुनर्निर्माण सम्पन्न भएको उपलक्ष्यमा महाविहारका वज्राचार्य गुरुजूहरूको विशेष पूजाआजापछि प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरी भएको हो। यति बेला महाविहारका वज्राचार्य गुरुजूहरूद्वारा स्वस्ति वाचन गरिएको थियो। महाविहारका चक्रेश्वर प्राध्यापक बीआर वज्राचार्यको अध्यक्षतामा भएको एक औपचारिक कार्यक्रममा मेयर विद्यासुन्दर साक्य प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुहुन्थ्यो भने काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अध्यक्ष नवीन मानन्दर लगायत विभिन्न व्यक्तिहरू अतिथिको रूपमा आउनुभएको हो। कार्यक्रममा मैत्रीपुर महाविहार संरक्षण समितिका सचिव राजकाजी वज्राचार्यले स्वागत मन्तव्य राख्नुभएको थियो। मन्तव्य राख्ने क्रममा चक्रेश्वर प्राध्यापक बीआर वज्राचार्यद्वारा पुराना चिजहरू सुन जस्तै मूल्यवान हुने तर्क राख्नुहुँदै बिहारको पुनर्निर्माण कार्य पुरानै शैलीमा सम्पन्न गरेको बताउनुभयो। पुरानो ढाँचा एउटा कि लघु ढाँचा एउटा कि ढेउन खोज्नु र जसले नेपाललाई त आधुनिक रूपमा देखिउन खोज्नु जी यहाँ चाहिँ हुँदो र त्यो आधुनिक रूप देखियो खोजा त अच्छा मिले मुजु ढका न थर धातु प्याओ ल काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नयाँ सम्पदा बनाउन नसके पनि पुराना सम्पदाहरूको संरक्षण गर्नुपर्ने धारणा राख्नुभयो। नाभा जीव फुर्खान दैकतापति सम्पदा त आज संरक्षण यहाँ फैलै नफै नुला दैक मफ्त मफ्त रूपति सम्पदा संरक्षण यहाँ फैलै नफै रेखेर चासो भयो। वे चासो त यहाँ यहाँ महानगरपालिका नाभा चाहिँ सरकार त्यहाँ नीति मोड सुइसु गुठी ख फर्किन चाहिँ दैक सरकारी ढेवा चाहिँ नि गुठी यता बग्यो ठाउँ सम्पत्ति दिनु छ लगानी आउला सरकारले लगानी आउला चलन बोर्ड मलाई बोलि तर जीवै गए ढुङ्गा बाटो जिमा आफ्नो छौ यामा जीव पाले भए दासा त फुके रङ पापा छ आगो छ त्वा छ त्यो छ यो पे दुनाउने सम्भावना त यो को बहुत साले फुके फुके भया दुनाउन दुनाउन छ चोद मजेको चर्के होला बर दुनाउ अब दे दैगला आ दुनाउ छ चोद ग्याक ग्याक न ग्वाम न ग्या मचो साम मजेको। राज्य झिसन लगानी आमा अर्घ्य राज्य गुल्लौँ पहिलो बैठक होइन झिमसन्जेर गएन
नगरपालिकाले ठाउँ भवन नदेख्यो अन्त त्यहाँ पनि भुल्न भा भई कपा छैन त्यो छैन पा छैन घाटो फुक्क जे ठाउँ ठाउँ जातिको ठाउँ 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 पनि आगो छैन त्यसै गरी वडा अध्यक्ष नवीन मानन्धरले पनि वाक बज्र जस्ता सिद्ध पुरुषहरूको सम्झना गर्दै मन्तव्य राख्नुभयो। तर झिउ जिम्मेवारी छ इतिहास बोनियोजुको मुख इतिहास देखिनु हुँ आन वाक बज्र वैला मुख झी झिन वाक बज्र झी फैला तान्त्रिक विद्या मसानो ठङ्गुने ल्यापटप कारण विश्वले न्यौने हेगु ज्या चाहिँ फैजौँ अवस्था जो कारण होइन छिप्पी सकले आ वाक बज्र जुइनु अले जग चाहिँ झिसा चाहिँ थो ज्याइनौको पुमुनी मैत्रीपुर महाविहार सदा सदा झिन्च्याउ मध्ये न एक नम्बरे लाखी थमेल नाप स्वापुडोको ठोठा थन चाहिँ ऐतिहासिक रूपमा आ छौ मेरोदेखि रुङ्गो लाइब्रेरी चाहिँ मगो वाक बज्र यो इतिहास खनिको ठाउँ मैत्रीपुर मा बिहारी इतिहास दैको ठ थन छौ लाइब्रेरी नटेनु उकै लागि बजेट छिन व्यवस्था या कार्यक्रममा द्यछे पुनर्निर्माणमा विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान गरिएको थियो।